आजको यस फर्स्ट क्लासमा चाहिँ हामीले सिक्नेवाला छौँ कि आफ्टर इफेक्ट्सको युआई हेर्नेवाला छौँ, यसको युजर इन्टरफेस कस्तो छ। यदि प्रिमियर प्रो युज गर्नुहुन्छ भने चाहिँ तपाईँले सिमिल्यारिटी भेटाउन सक्नुहुन्छ। सो म यहाँनिर आफ्टर इफेक्ट्सलाई ओपन गर्छु, हेर्न सक्नुहुन्छ यो चाहिँ के प्रोजेक्ट्सहरू टु डी यिनीहरूको थियो, तर चाहिँ मैले यसलाई चाहिँ एक्सप्लेन गर्दैन, प्रोजेक्ट्समा पनि जानेवाला छौँ एडभान्समा है। नातिर बिस्तारै आउँछ, बिस्तारै टाइम लिएर सिक्दै जानु है। हेर्नु अब यहाँनिर यो चाहिँ बेसिक्स हेर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ एउटा हामी कहाँ युआई आइदियो। अब यो चाहिँ डिफल्टमा छ, यहाँनिर मैले केही लेआउट पनि बनाएको छु, प्रो लेआउट छ यहाँनिर होइन। तपाईँ विन्डोमा गएर वर्क स्पेस तपाईँले फर्स्ट टाइम ओपन गर्दै हुनुहुन्छ भनेपछि तपाईँलाई यहाँनिर डिफल्ट नै आउँछ, बट मैले यहाँ डिफल्टमा पनि केही चेन्जेसहरू गरेको छु। यो चाहिँ भयो हेर्नु, यो प्रोजेक्ट भनेको छ नि सेम चिज प्रिमियर प्रोमा जुन थियो, यहाँनिर पनि हामीले फाइलहरूलाई इम्पोर्ट गर्छौँ, कन्ट्रोल आई अर डाइरेक्टली डबल क्लिक गरेर यहाँनिर इम्पोर्ट गर्छौँ। यो चाहिँ हाम्रो टाइमलाइन एरिया भयो है, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको यो टाइमलाइन हुन्छ। प्रिमियर प्रोमा चाहिँ अलग किसिमको वायर फ्रेमिङ आउँथ्यो, जस्ट फर इक्जाम्पल म आएको प्रेस गरेर यहाँनिर एउटा हाम्रो चाहिँ एयरप्लेनको इमेज छ, यसलाई इम्पोर्ट गर्ने बित्तिकै हामी कहाँ एउटा क्लिप हुन्थ्यो नि, क्लिप जस्तो आउँथ्यो, तर यहाँ चाहिँ एउटा लाइन जस्तो आउँछ के हेर्नु, यस्तो किसिमको यो चाहिँ लाइन आउँछ हेर्न सक्नुहुन्छ। यो चाहिँ लाइन भयो भनेपछि अब यस भ्युजलाई म चाहिँ यहाँनिर फिट गर्छु। हेर्नु यो चाहिँ यस्तो किसिमको लाइन आइदिन्छ यो टाइम लाइनमा। अनि हेर्नु अब यहाँनिर गएपछि यो चाहिँ इफेक्ट प्यानल हो, यो चाहिँ इफेक्ट प्यानल कसरी, अब यहाँनिर मैले कस्टमाइज गरेको छु, विन्डोमा गएर तपाईँले यहाँदेखि सबै चिज सेम चिज प्रिमियर प्रो जस्तै यहाँनिर आफ्टर इफेक्ट्समा सबै चिज पाउन सक्नुहुन्छ, ल्युमिनेटिक स्कोप सबै किसिम है। एन्ड यहाँनिर अब फर्स्ट थिङ इज अब म चाहिँ यो टुल्सहरू छ नि, टुल्स चाहिँ अर्को क्लासमा चाहिँ एक्सप्लेन गर्छु कसरी युज गर्ने भनेर है। एन्ड यहाँनिर लर्नमो भनेको छ, यो चाहिँ तपाईँलाई अर्को वेबसाइटमा वेबसाइटतिर रिडाइरेक्ट गर्छ एडोबे सिसीको। एन्ड द स्ट्यान्डर्ड भनेको छ, स्ट्यान्डर्ड भनेको चाहिँ यो चाहिँ तपाईँले बुझ्नुपर्ने छ। अब हेर्नु स्ट्यान्डर्डमा तपाईँका यस्तै सेम फेस हुन्छ यिनीहरूमा है। एन्ड यसमा चाहिँ हेर्नु सक्नुहुन्छ अलाइनमेन्ट्स पेज छ, यो चाहिँ टाइपोग्राफीमा युज आउँछ मोस्टली, सेम एडोबे इलस्ट्रेसन फोटोसपमा भाँच्दै हुन्छ। एन्ड यहाँनिर हेर्नु सक्नुहुन्छ राइटतिर ट्र्याकर छ, लाइब्रेरिज छ, अनि यहाँनिर प्रिसेट एन्ड इफेक्ट छ। अब प्रिमियर प्रो जस्तै यहाँनिर हामीले के अब तपाईँलाई कुन इफेक्ट मनपर्छ त्यही सर्च गर्नुहुन्छ। म सिसी यहाँनिर हेरेँ, सिसी ब्लर अर सिसी कलर भनेर, सिसी लेन्स भनेर धेरैका छ। यो चाहिँ तपाईँले हल्का रिसर्च गर्नु होला, त्यति पनि नगर्नु होला, यो सेम प्रिमियर प्रो जस्तै हो। एन्ड यहाँनिर ट्र्याकर्स भनेको छ, अनि यहाँनिर क्यारेक्टरहरू भनेको छ, यो चाहिँ टेक्स्टको लागि हो। यो सपोज थिङ कि मैले यहाँनिर टेक्स्ट लेखेँ भने चाहिँ यो चाहिँ युज हुन्छ। अनि यहाँनिर यो इन्फर्मेसन प्रिभ्यू भनेको छ नि, यो प्ले गर्छौँ नि यसलाई चाहिँ प्रिभ्यू भनिन्छ कि यहाँनिर। यसमा चाहिँ कि वान वान की फ्रेम आफ्टर इफेक्टमा वान बाई वान की फ्रेमहरू युज भएर चाहिँ एनिमेट भएको हुन्छ। एन्ड क्लिप्सहरूलाई की फ्रेमद्वारा यहाँनिर इफेक्ट्समा हामीले अप्लाई गर्छौँ, त्यसै अनुसार यहाँनिर प्रिभ्यूजको लागि धेरै नै आवश्यकता परेको हुन्छ। एन्ड वान मोर थिङ, मोस्ट इम्पोर्टेन्ट थिङ, यदि तपाईँको कम्प्युटरमा 8 GB ऱ्याम छ भनेपछि त्यो चाहिँ आफ्टर इफेक्ट्सको लागि मात्र युज गर्नुहोला। सिक्स आई थिङ्क त्यसलाई चाहिँ कस्टमाइज गरेर या फेरि पिएसलाई दिनुहोला। म्याक्सिमम चाहिँ 16 GB हुँदा चाहिँ तपाईँको यसरी नरोकिकन चल्छ। जस्ट फर इक्जाम्पल मैले यो अन गरिदिएँ नि, टगल अन, हेर्नु स्पेस बार थिच्न बित्तिकै हाम्रो यो चाहिँ अन हुन्छ। यहाँनिर हेर्नु यस्तो मजाले अन भइदिन्छ, 16 GB ऱ्याम। यदि हेर्नु सक्नुहुन्छ मेरो चाहिँ सिस्टमको त्यो चाहिँ म देखाइदिन्छु यहाँनिर है, स्टोरेजमा गयो होइन, 16 GB ऱ्याम होइन, त्यसैले यो चाहिँ स्मुथ चलिरहेको छ। मैले फोटोसप खोलेको छु यहाँनिर, फोटोसपले त्यो पनि चलिरहेको, त्यो चाहिँ सिस्टममा बेस हुन्छ है। अब त्यो हाम्रो टपिक चाहिँ नभट्क्यौँ। अब यहाँनिर इन्फो भनेको छ, यदि यो जुन यो हाम्रो कर्सर जतासुकै लिएर जान्छौँ नि त्यहाँनिर के कलर छ त्यसको, त्यो RGB कलरहरू सबै यहाँनिर बताइदिन्छ। एन्ड अडियो तपाईँलाई थाहा नै छ, यो जस्तै प्रिमियर प्रोमा होइन, यो चाहिँ थियो हाम्रो सिम्पल प्रिभ्यू है, युआई आफ्टर इफेक्ट्सको बेसिक्स युआई थियो है। सेकेन्ड भिडियोमा चाहिँ हामीले टुल्स र केही प्यानलहरूको बारेमा जान्ने होला छौँ। सो सी यू अन द नेक्स्ट भिडियो, स्टे ट्युन्ड। एन्ड यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु।